त्यसलाई भन्छ एक्टिभ डाइरेक्टरी राइट म्यानेजमेन्ट सर्भिसेस भन्छ ल, आरएमएस भन्छ, एडीआरएमएस पनि भन्छ यसलाई हैन। डेटा लिकेजहरूलाई सुरक्षित गर्छ ल। यसलाई गरिहाल्नु, तपाईहरुको भोलि छुट्टी छ, बासा छुट्टीमा यसलाई अभ्यास गर्नुलाई एकचोटि। आरएमएस गर्नुभन्दा अगाडि राइट म्यानेजमेन्ट सर्भर गर्नुभन्दा अगाडि के बुझौँ भने, मान्नु एउटा कुनै पनि एउटा डकुमेन्ट छ भने त्यो डकुमेन्टलाई कसरी प्रोडक्सन गर्न सक्छु, कसरी राइट सिस्टम बनाउन सक्छु भन्ने यसको मुद्दा होला, यसको यो प्रोसेस हो। यसलाई गर्नलाई कम्बाइन दुई चारवटा सर्भिसेस चाहिन्छ। जस्तै हामीसँग एउटा सर्भर चाहिन्छ हामीलाई हैन, एक्टिभ डाइरेक्टरी। अर्को सर्भिसेस चाहिन्छ हामीलाई तपाईको एक्टिभ डाइरेक्टरी भइसकेपछि नेक्स्ट सर्भिसेस भनेको हामीलाई सर्टिफिकेट अथोरिटी सर्भर सीए सर्भर चाहिन्छ हैन। अर्को तरिका हामीलाई आईएएस चाहिन्छ ल। तीनटा सर्भर हामीलाई चाहिन्छ तपाईको यो आरएमएस गर्नको लागि। तीनटा सर्भर सर्भिसेस हामीसँग चुस्तो दुस्तो चलिरहेको छ भने हामी आरएमएस गर्छौं ल, राइट म्यानेजमेन्ट सर्भिसेस गर्छौं। राइट म्यानेजमेन्ट सर्भिसेसले के कुराको स्योर गर्छ भने, मान्नु एउटा युजर यो भयो, मान्नु यसको नाम अमित भयो, यसको नाम सुमित भन्ने भयो, मान्नु यसको नाम मान्नु लाला भन्ने भयो, तीन युजर भयो। तीन युजरमा वास्तवमा अमित भनेको डकुमेन्ट भनेको सिर्फ अमितले मात्रै चलाउन पाओस्, इभन एडमिनिस्ट्रेटर पनि चलाउन नपाओस्, कसैले पनि चलाउन नपाओस्, सिर्फ अमितले चलाउन पाओस्। यदि अमितले चाहन्छ कसैलाई चलाउन दिनु चाहन्छ, सुमितलाई दिनु चाहन्छ, कसै अरूलाई दिनु चाहन्छ भने त्यस्तो केसेसहरुमा तपाईको अमितले आफै परमिसन सेट गरोस्, उसले सेल्फ परमिसन आफैले सेट गरोस् न हैन। अनि नर्मली एनटीएफएस परमिसनले के गर्छ, एनटीएफएस परमिसनहरु भए शेयरिङ परमिसन तिनीले के गर्छ भने जस्ट तपाईको फाइल फोल्डर माथि हैन तपाईको एक खालको रफली तपाईको के गर्छ परमिसन हाल्छ। रफली परमिसन कस्तो भने कि रिड गर्न दिने हैन, कि तपाईको रिड गर्न दिने अनि मोडिफाई गर्न दिने हैन, फुल कन्ट्रोल गर्न दिने, तपाईको अनि तपाईको लिस्ट फोल्डर कन्ट्रोल गर्न दिने भन्ने गर्छ। त्यसमा के भन्छ भने रफली रिड भन्ने बित्तिकै सबै गर्न दिने भन्ने मानिन्छ ल। जस्तो प्रिन्ट पनि गर्न दिने हैन, कपी पनि गर्न दिने हैन, तपाईको रिड पनि गर्न दिने भन्ने मानिन्छ ल। स्थानीयको एक्जिक्युट पनि गर्न दिने भन्ने मानिन्छ यसरी। तर यसमा चाहिँ आरएमएस मा चाहिँ रिड भित्रको सासानो परमिसनहरुलाई तपाईको के गरेको छ, यसले हेरेको छ ल, तपाईको चेक गरेको छ यसलाई। यो आरएमएस सिस्टम पेडमा पनि पाउँछ वास्तवमा र नन पेडमा दुईटैमा हुन्छ। हामी चाहिँ हाम्रो प्राइभेट अर्गनाइजेसनको लागि गरौँ वास्तवमा त्यो पेड सिस्टम नगरौँ ल। पेड भनेको त्यो किन्नु पर्ने हुन्छ, त्यो बनाइ नै आउँछ ल, त्यो वास्तवमा माइक्रोसफ्टबाट हामीले किन्नु पर्ने हुन्छ। उपेन्द्र बुझ्दै हुन्छ अहिले? सर हजुर, यसलाई आरएमएस भन्छ ल। राम्रो रहेछ सर। तर यसमा डिलिट गर्ने नि त होला नि त हैन सर, तपाईले सबै भन्नुभयो त्यहाँ मोडिफाई जोडिफाई डिलिट पनि छ, मोडिफाई गर्दा डिलिट हुन्छ ल, वास्तवमा बुझ्नु भएन? ए हजुर, डिलिट गर्न नमिल्ने गर्ने पनि हुने भयो नि सर? हजुर हजुर, यो चाहिँ अर्गनाइजेसनबाट इन्टेलेक्चुअल तपाईको प्रोपर्टिजहरुलाई डेटाहरुलाई प्रोटेक्सन गर्ने सिस्टम भयो होला आरएमएस भनेको, बुझ्नु भयो नि? हजुर हजुर, यो लफ्टा खालको छ। त्यो यो आज म गराइहाल्छु तपाईको हाम्रो यो डिएचबी देखि बाहिरको टपिक छ, लफ्टा खालको तपाईले फुर्सदमा तपाईले गर्नुभयो, तीन चारपल्ट गर्नुभयो भने तपाईको एन्सर हुन्छ भनेर यो म गर्न आँटेको हो। सर ओके, यसलाई घुसिहालौँ ल। घुसाउनेको बुझ्नुभयो? घुसाउने कि घुसाउने? यसलाई तपाईको पेस्ट गरिहालौँ भनेको क्लासमा। ओके। अब इच्छाको कुरा हो, तपाईको अर्गनाइजेसन सानो खालको अर्गनाइजेसन छ, स्मल किसिमको अर्गनाइजेसन छ भने त्यो केसेसमा आईएएस सर्भर पनि यसैलाई बनाउने, सीए सर्भर पनि यसैलाई बनाउने, तपाईको अर्को के थियो हाम्रो तपाईको अर्को सबै सर्भर यसैलाई बनाउँदै गर्दा पनि हुन्छ। तपाईको यदि सानो अर्गनाइजेसन छ भने, ठुलो छ भने चाहिँ अलग अलग सिस्टम गर्दा पनि हुन्छ ल। सुरुमा म तपाईको एक्टिभ डाइरेक्टरीमा जान्छु एउटा, तपाईले डाइरेक्ट ड्याङ्गे बाहिरको युजरलाई गर्नु पनि सक्नुहुन्छ, कुनै समस्या छैन। यी युजर्स भन्नेलाई पनि गर्न सक्नु समस्या छैन, यी युजर्सलाई पनि भन्नु गर्न समस्या छैन, यी बाहिरको लागि यी बनाएर नै। र यहाँ निकै लामो देखिन्छ ल हेर्दाखेरि। म एउटा ओयु बनाउँछ छुट्टै डेडिकेटेड अर्गनाइजेसन युनिटको नाम बनाउँछु, म मानिरहेको एडमिन बनाउँछु ल, अथवा कुछ पनि बनाउँछु, एचआर बनाउँछु।
एचआरएम भन्ने एउटा बनाए, त्यसमा युजर बनाउँछु म 2-3 वटा। अमित धन्यवाद, क्या बात है यार, जो के काम गर्छ। टेस्टिङलाई दुईटै युजर काफी छ, अनि 3टा बनाए मैले। एउटा युजर चाहिँ म यस्तो बनाउँछु ल तपाईको, त्यो युजरको नाम चाहिँ म आरएमएस बनाउँछु ल। यो युजरलाई चाहिँ आरएमएस को एडमिनिस्ट्रेटर बनाउनु ल। यसलाई चाहिँ हैन, यसै तपाईको 4टा युजर टोटली मेरो। अब आरएमएस मा तपाईको के हुन्छ भने कसैलाई पर्मिसन चाहियो भने इमेल गरागर गर्छ ल, तिनीहरुले एकअर्कामा युजरले इमेल गरागर गर्छ ल। त्यो इमेल एड्रेस पनि सबैको हाल्दिन्छु ल एकैपल्टमा, इमेल एड्रेस पनि यहाँ सबैको यही नाममा इमेल एड्रेस छ सबैको। बुझ्नु भने राइट क्लिक गर्ने अनि के गर्ने ओपन छैन है, प्रोपर्टी यहाँ के गर्ने यहाँ इमेल एकमुष्ट हाल्नु पर्ने, स्लैश दिने पर्सेन्टेज अनि युजर नेम अनि पर्सेन्टेज अनि @ तपाईको mcc.com मा यो एक्सेस सर्भरमा यो इमेल सबैको यही नाममा इमेल एड्रेस छ। बुझ्नु भने mcc ओके एकमुष्ट गरिदिएको ल। हजुर अब यो पर्सेन्टेज युजर नेम पर्सेन्टेज त्यो लगइन नेम उठाउनुहोस् अनि @ डोमेन भनेको mcc.com भनेर हाल्दिनुहोस् भनेको ल। सबैको आफ्नो आफ्नो लगइन नेम हुन्छ नि, पछाडि mcc.com हुन्छ। बनाइरहनु पर्यो डाइरेक्ट। यसले एक्सेस पनि पुश गर्छ कि गर्दैन सर यस्तै गर्दा? एक्सेसमा त मेल बक्स त बनाउनु पर्छ बस। अब जस यहाँ मैले यदि इमेल पठाएँ भने चाहन्छ त्यो डाइरेक्टली उता जान्छ र तपाईको के हो तपाईको एक्सचेन्जमा जान्छ ल। भन्नु भएन त्यसको प्रोपर्टिजमा त्यो बनिसक्यो होला हैन सर इमेल? हेर्छु र हाल्छ वास्तवमा कतै बनेन कि आयो। लगइन आइडीले लिने भयो सर मैले मजाले। हजुर हजुर भयो। यो भने टाइम सेभ हुने भयो। यो टाइम सेभ गराउने गर्दा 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 अटोमेसन आइसक्यो। बुझ्नु भएको छ? यसैमा मान्छे अलिक धेरै मतलब अलिक धेरै मान्छे फास्टर हुनु खोज्यो क्या अन्त। बुझ्नु भएन? यति भएपछि नि अब यो आरएमएस लाई तपाईको एडमिनिस्ट्रेटर बन्नको लागि दुईटा यसलाई तपाईको एडमिनिस्ट्रेटर ग्रुपमा हाल्दिनुहोस् ल। यसलाई वास्तवमा यसलाई एड टु ग्रुप गर्नुहोस् तपाईको। त्यसको लागि चाहिँ प्रोपर एडमिनिस्ट्रेटर हुन्छ एउटा, यसलाई हाल्दिनुहोस् तपाईको डोमेन एन्टरप्राइज एडमिन हाल्दिनुहोस् र तपाईको फरेस्ट एडमिन हाल्दिनुहोस् हैन। एउटा भयो। अर्को एउटा ग्रुपमा हाल्दिनुहोस्, त्यो ग्रुपको नाम स्किमा एडमिन हाल्दिनुहोस् ल। त्यो दुईटा ग्रुपको मेम्बरशिप हुनुपर्ने हुन्छ र तपाईको यदि आरएमएस को एडमिनिस्ट्रेटर बन्नु छ अथवा तपाईको ठुलठुलो सभाको मेम्बर बन्नु छ भने यो दुईटा भयो। अब यति युजर भएपछि अरु युजर पनि हुन सक्छ, वास्तवमा थुप्रै पनि हुन सक्छ। 3टा मेरो युजर छ अर्गनाइजेसनमा मेरो मान्ने। अब यो कुरालाई तपाईको अपडेटेड गरोस् या अहिले भर्खर हामीले चेन्ज गरेको कुरालाई तपाईको म्यानेज होस्, वास्तवमा चेन्ज गरेको कुरालाई अपडेट होस् भन्नु चाहनुहुन्छ तपाईहरु भने यहाँ जानुहोस् तपाईहरु अनि तपाईको पावर सेभमा जाँदा हुन्छ, डसमा जाँदा हुन्छ, जहाँ यहाँ इच्छा कुरा होला। डसमै गर्दा पनि हुन्थ्यो, पावर सेभमै गर्दा पनि केही फरक पर्दैन, उस्तै उस्तै कुरा भनेको। जो ग्रुप पोलिसी अपडेट गरौँ ल, ताकि एन्टायर पोलिसी सिस्टमले यो भनोस् कि अहिले तपाईको नयाँ ग्रुप आएको छ, नयाँ एडमिनिस्ट्रेटर भएको छ, एउटा एडमिनिस्ट्रेटरको त्यो भएको छ र त्यो इन्टरनल कुराहरु अपडेट गरोस्। सेकेन्ड कुरा भनेको तपाईहरुले गर्नुपर्ने के छ भने अब एक्टिभ डाइरेक्टरी सर्टिफिकेट लोड गर्छ। सर्टिफिकेट बिना तपाईको मेरो अब काम हुँदैन। सर्टिफिकेट देखि हामी भाग्न सकिँदैन। सर्टिफिकेट हामीलाई चाहियो ल।
सर्टिफिकेट लोड गर्न लागि चाहिँ एड डोरेन्ट फिचरमा जाउँ। त्यसपछि नेक्स्ट गरौँ हामी। नेक्स्ट गरौँ। तपाईको एउटा कुरा के भने तपाईहरुले पछि एजुरे गर्नु भए पनि तपाईको AWS क्लाउड गर्नु भए पनि हुनु चाहिँ भित्र सर्भर नै हुन्छ, यसरी नै काम गर्नुपर्ने त्यहाँ पनि ल, मतलब सबैले थाहा दिँदैन यो कुरा। तपाईलाई धेरै सजिलो हुन्छ र तपाईहरुलाई त्यो। नेक्स्ट गर्नुहोस्। यहाँ सर्टिफिकेट छ, सर्टिफिकेटमा टिक लगाइदिनुस् यहाँनेरि। यहाँ एक्टिभ डाइरेक्ट सर्टिफिकेट सर्भिसेस ल। अनि नेक्स्ट गरौँ। नेक्स्ट गरौँ। नेक्स्ट गरौँ। अनि थुप्रै आउँछ सर्टिफिकेटको, धेरै खालको प्रकार सर्टिफिकेट आउँछ। तपाईहरुले चाहिँ यसमा लाउनु ल, तपाईको वेब इन्भाइरोमेन्टमा ल। अब यो अरु अनलाइन रिस्पोन्डर, नेटवर्क डिभाइस इनरोलमेन्ट सर्भिसेस, सर्टिफिकेट इनरोलमेन्ट वेब सर्भिसेस, सर्टिफिकेट इनरोलमेन्ट पोलिसी वेब सर्भिस, यिनीहरु पनि छ। हामी CSR हामी पढ्छौँ वास्तवमा यिनीहरु। तर तत्काललाई हामीलाई अहिले चाहिने भनेको यो सर्टिफिकेट सर्भर यो माथिल्लो भइहाल्यो। यो तल्लो भने सर्टिफिकेट सर्भरको वेब इनरोलमेन्ट ल। वेब भनेको सर्टिफिकेट सर्भिसलाई वेबसाइटबाट तपाईको इनरोलमेन्ट होस्, वेबसाइट बेसमा तपाईको सर्टिफिकेटहरु तपाईको आदान प्रदान होस् भन्ने कुरा भयो ल। यो दुईटा तपाईको टिक लगाइदिने। यो लागेको हुन्छ, यो तलको लाउने। अनि यो अन्य एक्स्ट्रा कुरा लोड हुन्छ, सर्टिफिकेट सर्भर लोड हुन लागि यो कुरालाई लोड हुँदैन होला। रिस्टार्ट दिनु, रिस्टार्ट माग्छ नि, नत्र नदिँदा पनि हुन्छ, केही फरक पर्दैन। त्यो नर्मली त्यो हुँदैन ल, त्यो नदिँदा पनि केही फरक पर्दैन। त्यो किनभने रिस्टार्ट हुनु छ त्यो नदिए पनि रिस्टार्ट भइ नै हाल्छ ल। त्यो रिस्टार्ट भन्ने दिएको राम्रो ल। डेटा सेन्टर इन्भाइरोमेन्टतिर तपाईको सर्भर हाम्रो नजिक हुँदैन, टाढा हुन्छ, त्यहाँ दिनु पर्छ र सर्भरलाई इन्स्ट्रक्सन गर्नु भन्ने हुन्छ। अलि पछि गएर चाहिँ सर्भरहरुलाई के गर्दैको छ भने तपाईको रिस्टार्टलाई अप्सनल बनाइदिएको छ र वास्तवमा त्यो रिस्टार्ट नगरी अरु काम गर्दै गर्दा पनि हुन्छ र बुझ्नु भने। त्यो नै गरेपछि चाहिँ म्यान्डेटरी हुन्छ रिस्टार्ट फेरि त्यो सर्भिसेस सकेपछि। उबेन सरले बुझ्दै हुन्छ? हजुर हजुर, ठिक छ, बुझिरहेको छु। यसलाई म मेम्बर बनाउँदै गर्छु। विन्डोज 10 तपाईले राख्दाखेरि भयो, तर म चाहिँ यस्तै प्रिफर गर्छु ल, यही खालको। त्यसलाई 90 नै छ भने यदि कुनै रोल्सहरु हालेको छैन, यो क्लाइन्ट भएको रोलहरु हालेको छैन, विन्डोज 10 जस्तै भइहाल्यो यो। अनि तपाईको फेरि सर्भर बनाउनु भयो भने सर्भर बनाइदिन्छु म हैन। अब दुईटा लेयरमा इन्स्टलेसन हुन्छ ल तपाईको यो तपाईको इन्स्टलेसन र कन्फिगरेसन हुन्छ तपाईको CS सर्भर, सर्टिफिकेट सर्भर। अहिले भर्खर तपाईको इन्स्टलेसन भयो, कन्फिगर पनि गर्नुपर्ने हुन्छ ल यसलाई।
सुरुमा भन्दैछ सीए सर्भर बनाउने क्रेडेन्सियल यो तपाईको फरेस्ट एडमिनिस्ट्रेटर छ भन्दै कोही प्रब्लम छैन ठीक छ नेक्स्ट गर्छु सर्टिफिकेट अथोरिटी बनाउने भन्छ यसमा क्लिक पार्दिन्छु र तल्लोमा पनि क्लिक पार्छु दुईटै भइहाल्यो इन्टरप्राइजेस सीए भन्दै छ ठीक छ कोही प्रब्लम छैन रूट सीए भन्दै छ रूट सीए नै होला इन्टरप्राइजेस सीए नै होला स्ट्यान्डअलोन सीए भनेको तपाईको डोमेन नभएको सीए ल वास्तवमा डोमेन नभएको सीए डोमेन बेस बिनाको सीए लाई स्ट्यान्डअलोन सीए भन्छ इन्टरप्राइज सीए नै गर्ने रूट सीए भनेको तपाईको यही सीए नै तपाईको प्राइमरी सीए हो वास्तवमा अरु हामीले सीए लिएको छैन ल वास्तवमा अरुको सीए हैन अनि क्रिएट एन्ड न्यू प्राइभेट कि ठीक छ यो डिफल्टमै राख्दा के फरक पर्छ इच्छाको अरु थाहा तपाईले हुन्छ अनि यहाँ सर्भरको नाम जे राख्दा पनि हुन्छ तपाईले यहाँ माथि मिला राख्दा पनि हुन्छ अथवा mcc - srb1.ca राख्दा हुन्छ सर्भर1 सीए मात्रै राख्दा पनि हुन्छ फ्रेन्डली नेम मतलब स्वीट नेम मात्रै राख्दा पनि इच्छा कुरा र यस्तो राख्दा पनि हुन्छ सीए सर्भरको नाम तर यति डिफल्ट छोडिदिँदा पनि हुन्थ्यो 5 वर्षको भ्यालिडिटी हुन्छ र सीए सर्भरको सर्टिफिकेटहरु डाटाबेस यहाँ सेभ हुन्छ लग सेभ हुन्छ भने कोही प्रब्लम छैन सेभ होस् अनि तपाईको यो यस्तो खालको तपाईको यो फाइनल तपाईको हाम्रो इन्फर्मेसन आयो यो सीए तपाईको रूट सीए छ हैन क्रिप्टोग्राफी प्रोवाइडरमा आरएसए छ आस एल्गोरिदममा 7256 छ र की लेन्थ 2048 छ एडमिनिस्ट्रेटर तपाईको इन्टरेक्सन डिसेबल छ हैन तपाईको अनि सर्टिफिकेट भ्यालिडिटी पिरियड 26 सम्म छ नाम डाटाबेसहरु छ अनि वेब इन्भाइरोन्मेन्ट पनि छ कन्फिगर गरिदिन्छु कन्फिगर भयो अनि अच्छा अभ्यासको लागि फेरि पनि ग्रुप पोलिसी म गर्छु तपाईको गर्दै गर्छु एकपल्ट फेरि गर्छु अब त्यसपछि म मेरो सीए सर्भर सक्सेसफुली लोड भयो भनेर कतै एरर पो छ कि त्यो हेर्छु ल म चेक गर्छु टुल्समा जान्छ अनि यहाँ सर्टिफिकेट अथोरिटी भन्ने यहाँ आउँछ ल त्यसमा क्लिक पार्ने बित्तिकै यदि ठिकै छ यो हरियो ग्रीन सिग्नल दिन्छ र ग्रीन दिन्छ ठिकै छ र नर्मली एरर आउँदा लोड भएपछि हो अघि नै एरर भन्थ्यो र कन्फिगर गर्दा नै एरर भन्थ्यो रिभोक सर्टिफिकेट हामीले कोही एउटा फिर्ता मागेको इस्यु सर्टिफिकेट कसैलाई सर्टिफिकेट हामीले दिएको भर्खर दिएछ सर्टिफिकेट डोमेन कन्ट्रोलरलाई पेन्डिङ सर्टिफिकेट कसैलाई दिएको उले नलिएको फेल सर्टिफिकेट हामीले दिएको तर लिएको तर तपाईको उता एक्सेप्ट नभएको फेल भएको ल सर्टिफिकेट टेम्परेरी छ यसको हामी कुरा गर्छौं यसको हामी अलि पछि कुरा गर्छौं है यति मात्रै छ भने ठीक छ यो एउटा नयाँ सर्टिफिकेट बनाइदिन्छु वास्तवमा यो कम्प्युटरको लागि यो सर्भरको लागि है नयाँ सर्टिफिकेट बनाउँछु फ्रेश सर्टिफिकेट बनाउँछु सर्टिफिकेट बनाउन लागि म कहाँ जाने भन्दाखेरि एउटा आईएएस मेरो सर्टिफिकेट सर्भर लोड हुँदा यो पनि साथसाथै लोड हुन्छ एकदम देख्नुभयो एक्स्ट्रा टुल्सहरु लोड हुँदै थियो र त्यसमा यो आईएएस पनि आउँछ यहाँ क्लिक पारे मैले अब त्यसपछि सर्भर 1 मा गएँ म सर्टिफिकेट भन्ने यहाँ छ र सर्भर सर्टिफिकेट भन्ने छ सर्भर सर्टिफिकेटमा क्लिक पारे अनि मेरो तपाईको यहाँ दुईटा सर्टिफिकेट आएछ ल यहाँ तपाईको एउटा मेरो srb1.mcc.com बाट सर्टिफिकेट दिएछ एउटा सेल्फ आफैलाई सर्भर 1 सीए भन्नेलाई पनि लिएछ त त्यो हैन हामी अर्को छुट्टै बनाऊ क्रिएट अ डोमेन सर्टिफिकेट क्लिक पार्ने अनि कमन नेम दिन्छु वास्तवमा जे नाम दिन म इच्छा गर्दा भएको तर चिनिने नाम दिनु होला वास्तवमा आरएमएस सर्भर हैन सर्टिफिकेट दिन्छु म मान फर एक्जाम्पल लागि अर्गनाइजेशन्स कुछ भी दिना के हुन्छ मान्यो युनिट मान्ने तपाईको हैन आईटी माने सिटी माने मान्ने दि दिल्ली दि स्टेट दिल्ली नै दि आईएन दि ल मान्ने फर एक्जाम्पल नेक्स्ट गर्दै मैले स्पेसिफाई गर्दिने सर्टिफिकेट कामलाई लिने भनेर यो एउटा सर्टिफिकेट लिने भनेर स्पेसिफाई गर्दै नाम जे नाम भन्छ मतलब म आरएमएस CA1 दिनाम छ CA शर्ट्स दिनाम के फरक होला नाम दिने सर्टिफिकेटको नाम दिने हैन यो नाम दिने चिन्नु सजिलोस् भनेर यहाँ हैन RMS - CA शर्ट्स अनि तपाईको इस्यु फर कसको लागि RMS को लागि तपाईको पनि इस्यु गरेको ल इस्यु बाइ यो सर्भरले गरेको यो टाइममा गरेको ल राइट क्लिक गर्छु चेक गर्छु सर्टिफिकेट भ्यू गरेर हैन
ठिक छ यहाँनिर आइरहेछ वास्तवमा 21 देखि 23 2 वर्षको लागि भ्यालिडिटी सर्टिफिकेट डिटेल्समा क्लिक पार्छु सबै कुरा आएको छ यहाँनिर कसको लागि आएको छ सब्जेक्ट के को लागि भनेर दिएको छ यही दिल्लीमा नेटवर्कको एजेन्सीमा दिएको रहेछ यहाँ थम्ब प्रिन्ट सबै दिएको छ यहाँनिर तपाईको सर्टिफिकेसन पाथ SRB 1 - CE सर्ट सर्टिफिकेट ओके छ ठीक छ भन्दै छ नि राइट क्लिक गरेर मैले हेरेँ ल अब यो पनि भइसकेपछि अब यसमा म रिफ्रेश मार्दिन्छु एकचोटि ग्रुप पोलिसीमा निकै कुराहरु डिपेन्डेन्सी हुन्छ त्यो कारणले ग्रुप पोलिसीलाई चाहिँ रिफ्रेश गर्दै गर्ने तपाईहरुले मतलब कभी कभी अब त पर्दैन अब त ल है भइसक्यो अब त्यसपछि अर्को यो त्यो पनि अब चाहिँ हामीले तपाईको लोड गर्ने तपाईको एक्टिभ डाइरेक्टरी राइट म्यानेजमेन्ट सर्भिसेस लोड गर्ने अब चाहिँ यही यसैमा गरे सबै कुरा मैले अर्कोमा गर्दा पनि हुन्थ्यो वास्तवमा एड रोल एन्ड फिचर्स तपाईको नेक्स्ट अर्कोमा गर्नु र यसमा गर्नु के फरक छ आन्सर त्यही सर्भरको नाम माग्दाखेरि डीएनएस नेम माग्दाखेरि परको दिने हो एक्टिभ डाइरेक्टरी नाम माग्दाखेरि परको दिने हो अनि एन्टरप्राइज एडमिनिस्ट्रेटर माग्दाखेरि परको एन्टरप्राइज एडमिनिस्ट्रेटर @डोमेनको नाम दिने त्यति त फरक हुन्छ बुझ्नु मेरो कुरा हजुर यसमै ठिक छ सर के फरक हुँदैन होला त्यो अर्कोमा राख्दाखेरि नेक्स्ट कर दियो आंसर नेक्स्ट कर दियो अब तपाईको यहाँ छ ल एक्टिभ डाइरेक्टरी राइट म्यानेजमेन्ट सर्भिसेस भनेर यहाँ यसमा थुप्रै कुराहरु लोड हुन्छ र यो लोड हुँदा पनि तपाईको आईएएस के यो थुप्रै हुन्छ र यो हुन दिनु यसलाई डिपेन्डेन्सी एकदम धेरै हुन्छ रहेछ है के चाहियो सेन्सिटिभ होला यो ल्याब पनि बुझ्नुमा आन्सर हजुर सर अनि यो भयो ल बुझ्नुमा नि एक्टिभ डाइरेक्टरी तपाईको राइट म्यानेजमेन्ट सर्भिसेस नेक्स्ट यो भन्दै छ ल एक्टिभ डाइरेक्टरी म्यानेजमेन्ट सर्भिसेसले तपाईको प्रोटेक्ट गर्छ इन्फर्मेसन अनअथराइज युजबाट प्रोटेक्ट गर्छ ल वास्तवमा यसले आइडेन्टिटी बनाउँछ युजरको त्यसले अथराइज गर्छ लाइसेन्स सिस्टम बनाउँछ वास्तवमा यो लाइभ इन्भाइरोमेन्टमा काम गर्नलाई त्यो सर्टिफिकेट किनेको छैन भने त भएन नि त के काम लागेन सर्टिफिकेट नै हो अहिलेको मतलब सुप्रिम तपाईको सेक्युरिटी सिस्टम भनेको सर्टिफिकेट भन्दा ठुलो सेक्युरिटी अहिलेको जमानामा लाइभ इन्भाइरोमेन्टमा गर्दा पनि हुन्छ वास्तव हाम्रो सर्टिफिकेट हुन्छ के फरक पर्दैन त सर्टिफिकेटमा दिक्कत दिँदैन झ्याउ लिँदैन वास्तवमा म त्यसको लागि एएमसी दिन्छु तपाईको भनेर तपाईको सर्टिफिकेट किन्दा पनि तपाईले भयो बुझ्नुमा नि डी-सर्टहरुबाट हैन सिमेन्टेड हजुर डी-सर्टबाट सिमेट्रिकबाट गोरियाटीबाट थुप्रै आएको छ कम्पनी त आउँछ भेरिसाइन हजुर इच्छा कुरा होला त सर्टिफिकेट सबमा लिदिन किन्दिन यो तिनीहरुसँग किन्नु र हाम्रो यहाँ गर्ने सेक्युरिटी लेभल त एउटै त हो नि हैन सर इन्क्रिप्सन एउटै हो इन्क्रिप्सन सबै टेक्निक एउटै तर त्यो सर्टिफिकेट सबैलाई मेन्टेन गर्नु त्यसलाई तपाईको पाल्नु त्यसलाई तपाईको राख्नु त्यो प्रब्लम मान्छेलाई रिकभरी गर्नु तपाईको त्यो फिलान गर्नु त्यो गर्नबाट मान्छे डराउँछ के आन्सर बुझ्नुभयो नि आज बुझ्नुभयो आफ्नो प्राइभेट इन्भाइरोमेन्टको लागि त यही यसरी नै विन्डोबाट नि ठीक भयो नि त हैन सर के त सर्टिफिकेट सब मेरो मतलब डिस्ट्रोय भयो वास्तवमा एकदम ब्रेकडाउन भइदिएर फेरि तपाईको सबै कुरा ब्लक हुन्छ नि त फेरि तपाईको बुझ्नुमा आन्सर त्यो चाहिँ उनीहरूले सर्भर मेन्टेन गरिदिनु भयो हजुर त्यो डराउँछ क्या त्यो अब प्राइभेट अर्गनाइजेसन त्यो गरिहाल्नु फेरि उनीहरूलाई गुहार्नु पर्यो उनीहरूले रिस्पोन्स दिने हो दिँदैन भन्ने सोच्छ होला हजुर त्यो नम्बर 1 कारण त्यो हो नम्बर 2 कारण कस्तो भने सर्टिफिकेट सर्भर कम्प्लेक्स तपाईको सर्भर पनि हो अनि तपाईको अर्को कुरा भनेको तपाईको यो सर्टिफिकेट सर्भर नै ह्याक भएर मतलब तपाईको ह्याकरले आफैले सर्टिफिकेट आफूले आफूलाई सर्टिफिकेट लिएर आफूले आफूलाई किङ सम्झेर सबै मतलब गर्नु सक्छ ल आन्सर भन्दा त्यो त अझ सेक्युरिटी सिस्टम राम्रो हुन्छ त आन्सर हो त्यो सेकेन्ड नम्बर 2 कारण ल त्यो पनि हो ह्याक गरे अन्त सबै आफैले इस्यु गरिदिनु भयो हजुर उसले आफै इस्यु गर्छ आफै मतलब गर्छ आफै आफूलाई घोषणा गर्छ बुझ्नुभयो नि यहाँ हेर्नुहोस् परफर्म एडिसनल कन्फिगरेसन तपाईको अनि राइट म्यानेजमेन्ट सर्भिसेस छ नेक्स्ट गरिदिन्छु म अनि क्लस्टर भन्छ तपाईको क्लस्टर भनेको चाहिँ लाइसेन्सिङ सिस्टम हो र सर्टिफिकेटको वास्तवमा यो रुट क्लस्टर नै ओके गर्ने
त्यो क्लस्टरको तपाईको मा तपाईको अब यसो डाटाबेस कहाँ राख्नु भन्दैछ एसक्यूएल सर्भर छ भने पनि हुन्छ वास्तवमा एसक्यूएल सर्भर छ भने नत्र भने विन्डोज इन्टरनल डाटाबेस राख्दिनु होला अप्सनलमा दिएको हुन्छ अनि तपाईको एउटा एकजना त क्लस्टरको तपाईको युजर एकाउन्ट दिनुहोस् भन्दै थियो ल वास्तवमा अघि नै हामीले जुन बनाएको थियौँ त्यो दिने ल सर्टिफिकेट सिस्टम 2048 अनि एडीआरएफ सेन्ट्रली म्यानेज की स्टोरेज पासपोर्ट ल क्लस्टरको अनि त्यही भन्दाखेरि आरएमएस को पासपोर्ट बनाऊ हैन अनि एक्युरियन नाम दिने यहाँ यो साइटबाट योबाट लाइसेन्सिङ जारी होस् ल योबाट तपाईको हाम्रो भेरिफिकेसन चेक गरोस् ल वास्तवमा यो साइटबाट हाम्रो सर्टिफिकेट कुन हो यतिमा मतलब हाम्रो यो होला हैन आरएमएस त्यो सर्टिफिकेट हो त्यो ल त्यो युज गरेको थियो हामीले सर्भर 1 यो वास्तव लाइसेन्सको सर्टिफिकेटको सर्भर नाम अझै रजिस्टर विथ एससीपी हैन यहाँ के छ सेल्फ साइन भन्ने थियो नि त्यो चाहिँ नचाहिने खालको हो यसमा त्यो पनि गर्दा के हुन्छ तर तपाईको यस्तो क्रिटिकल इन्भाइरोमेन्टमा त्यो तपाईको गर्नु सक्दैन त्यो जस्ट एकछिनको लागि मात्रै हो क्या हुन्छ त्यो आफै सर्भर आफै भएर ल हाम्रो चाहिँ यो चाहिँ तपाईले सर्टिफिकेट डेडिकेटेड चाहियो डेडिकेटेड सर्टिफिकेट तपाईले किनेर गर्दा पनि हुन्छ र यो चाहिँ जस्तो तपाईले सर्टिफिकेट किन्नुभयो वास्तवमा भेरी साइटबाट किन्नुभयो अनि तपाईको इम्पोर्ट गर्नुपर्छ ल यो सर्भरबाट सर्टिफिकेट त्यो सर्टिफिकेट लिएको त्यो थर्ड पार्टीको चाहिँ इम्पोर्ट गर्नु पर्यो इम्पोर्ट गर्नुपर्छ अनि इम्पोर्ट गरेर ल्याएपछि तपाईले यहाँ राखिसकेपछि तपाईको अनि त्यो अघिको जस्तो देखाउँछ इम्पोर्ट चाहिँ आइएस मा गरेर गर्दा हुन्छ ल यो भयो भन्दैछ बिफोर यु क्यान एडमिनिस्टर आरएमएस दिस सर्भर यु मस्ट लग इन अगेन भन्दैछ ल ठीक छ क्लोज गरिदिन्छु म क्लोज गरिदिन्छु मेरो मोटामोटी आरएमएस रेडी भयो ल कोही इस्यु दिएर मलाई अनि 6 बजेसलाई चाहिँ म लगइन गर्छु रिस्टार्ट गर्दा पनि हुन्छ तर हरेक पल्ट रिस्टार्ट गरिराख्नु पनि सकिँदैन सर्भर भनेको
अब त्यसपछि नेक्स्ट मेरो तपाईको स्टेप्स के हुन्छ भने यो थुप्रै सर्भर लोड हुँदै गयो यहाँ आज देख्नुभयो म यहाँ क्लिक पार्छु एउटा फोल्डर शेयरिङ गरिदिन्छु फोल्डरको नाम कुछ भी राख्छु ल तपाईको क्लाइन्टले देखोस् भन्ने लागि कम्पनी डेटा भनेर फोल्डर सेभ गरे प्रपर्टिज गरे शेयरिङ गरे एडभान्स शेयरिङ गरे सेयरिङ फोल्डर गरे परमिसन गरे फुल कन्ट्रोल गरे एप्लाई गरे ओके गरे यसमा के हुन्छ भने हामीले यदि एनटीएमएस परमिसन हामीले दिए पनि तपाईको पेज यहाँ के हुन्छ के भने कि त जस्तै म एडिट गर्छु अनि तपाईको एड गर्छु कुनै युजर एड गर्छु यहाँ दिए पनि कि तपाईको ठुल्ठुलो परमिसन त दिनु मिल्छ रफली दिनु मिल्छ रफली भनेको यसरी मैले दिए भने वास्तवमा रिड गर्नुपर्छ रिड गर्नु मान्छेले प्रिन्ट पनि गर्नुपर्छ प्रिन्ट गर्नुपर्छ एकचोटि पनि गर्नु पाउँछ थुप्रै गर्नु पाउँछ त्यसले गर्दाखेरि अझै तरिका हामी सूक्ष्म तरिकाले दिनुपर्छ परमिसन भन्ने हाम्रो कन्सेप्ट होला सेन्ट्रल तपाईँको परमिसन सिस्टम लाइब्रेरी राखेर अब यहाँ जान्छु म क्लाइन्टमा अनि चेक गर्छु फेरि म यहाँ क्लिक पारे तपाईले एउटा कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के भने आरएमएस सिस्टमको तपाईको जुन प्रोटेक्सन सिस्टम छ यसले माइक्रोसफ्ट अफिसमा हैन युज गर्ने गर्छ र नर्मली अफिस 365 हरु भयो तिनीहरुमा युज गर्ने गर्छ ल त्यसैले सिम्पल कुराको लागि मलाई हामी सबैलाई थाहा हुने कुराको लागि मैले अघि यहाँ अफिस लोड गरेको छु ल यो कम्प्युटरमा हैन मलाई वर्ड खोल्छु म यहाँ अमितबाट मैले खोले नर्मली मैले लेखेँ अमित सिक्रेट अथवा यसमा दिए माग्नु मैले कार्ड नम्बर दिए कुछ भी नम्बर छ विशेष अमित कन्फिडेन्शियल कुरा हुन सक्छ यसरी तपाईहरुलाई क्रेडिट कार्ड नम्बर यहाँ अरू रेकर्ड पनि हुन सक्छ यदि आफ्नो यसरी डाटा छ अमितको अरू फाइनान्शियल रेकर्ड जे पनि हुन सक्छ कम्पनी भित्र है मान्नु यसरी मैले एउटा सानो एउटा सपोज टु गरे यसलाई फाइल गरेर सेभ एज गर्छु म सेभ एज गर्दाखेरि म यहाँ दिन्छु म //19.168.1.2 गर्छु म अनि कम्पनी डेटा भित्र गए यो अमित तपाईको इन्फर्मेसन ल त अमित तपाईको डेटा कुछ भी राखे मैले ल अमितको फाइल यसरी मैले सेभ गरेको छु भने नर्मली कुनै पनि डेटालाई यहाँ तपाईको अर्को मान्छे आएर यहाँ सुमित भन्ने आयो मान्छे लगइन गरेर सुमितले आफ्नो मसिनबाट लगइन गरेर त इबाट लगइन गरेर त्यो नेटवर्क शेयरमा छ भने त्यो अर्कोले पनि हेर्नु पर्छ र त्यो
यहाँ सबैले अब पनि हेर्नु होला कोही दिक्कत छैन ल हैन तर अब मेरो मतलब आरएमएस सिस्टम छ मैले अमितलाई भन्नुपर्छ ल तब अमित तपाईले ट्रेनिङ दिनुपर्छ सुरुमा ल अबदेखि तपाईले आफ्नो डकुमेन्ट राख्न चाहन्छ र यसो राख्नु भनेर भन्नुपर्छ ल अमितलाई आरएमएस सिस्टमबाट यो सर्भरमा गएँ म कम्पनी डेटा छ यसलाई तपाईको ओपन गरिदिने अनि यहाँ फाइल यहाँ गएर तपाईको यहाँ प्रिपेयरमा गएर तपाईको यो तपाईको यहाँ गर्ने ल आन्सर बुझ्नुभयो यो पर्मिसन यही आएर बस्छ सर सिधै हजुर हजुर बुझ्नुभयो नि ठ्याक्कै क्लिक पार्ने म एक्चुअली आरएमएस मेरो हेर्छु ल मेरो आरएमएस चालु भयो भएन यो चालु हुनुपर्ने हुन्छ ल यो यहाँनिर चालु भएछ र आन्सर यहाँ इन्फर्मेटिभ कुराहरू छ र तपाईको बेसिक कम्प्युटेसनल कुराहरू छ त्यस्तो धेरै यसलाई डिपली पढ्नु पर्ने छैन र लकडाउन पनि नसकिरहेको जस प्रायः जस्तो भ्यू स्यू गर्नेहरूको मात्रै कुराहरू छ हैन भ्यूहरू गर्ने टेम्प्लेट बनाउने हल्का इन्फर्मेसन दिने मात्रै छ यहाँनिर मतलब म्याक्सिमम कुरा हामीले अघि गरिसकेका छौँ ल मतलब उपेन्द्र सर बुझ्नुभयो आन्सर आरएमएस चालु रहेछ ल काम गर्छ अब यो चालु छ यसलाई मिनिमाइज गरिदिँदा पनि भयो त क्लोजै गर्दा पनि भयो के फरक पर्दैन मेरो यहाँबाट लाइसेन्सिङ यहाँबाट उठाउँछ अरे सही अब यसले काम गर्छ आरएमएस हेर्छु ल म यहाँ तपाईको यो चाहिँ पेड हो ल त माइक्रोसफ्टको पेड हो यो पेड हो यो म यसमा क्लिक पार्छु रेस्ट्रिक्टेड एक्सेसमा क्लिक पारेँ अनि यस गर्छु म यस गर्छु आरएमएसलाई भन्दैछ अनि तपाईँको अनट्रस्टेड हुँदैछ भने चाहिँ सुरु अनट्रस्टेड नै भन्छ कि सर्टिफिकेट अघि हाल्नुपर्छ ल मेनुअली ल्याएर हामीले यसलाई म क्लिक पारिदिन्छु वास्तवमा क्लिक चाहिँ किन पार्छ भने होस् है त भनेर ल क्लिक पार्छु म यहाँ कनेक्टिभिटी नै छैन भने चाहिँ सर्भरसँग त के भयो ल यो स्टेज लक्डा गर्छ ल सुरु गरेर तपाईँको यो कन्फिगरेसन प्रपरली गर्दै हुँदैन मतलब उपेन्द्र सर मेम्बर भएको छ नि हैन एसआरबी 1 हो हाम्रो
यो एकैचोटि मल्टिपल तपाईँको थुप्रै तपाईँको सर्भिसेसहरू जो लाग्छ र यो सेन्सिटिभ सर्भरमा नि कसको के को फल्ट हुन्छ को कुनसँग इन्डिकेट हुँदैन त्यो थाहै हुँदैन र मतलब गाह्रो हुन्छ र विन्डोजमा चाहिँ सुरुमा इनिसियली ठिकै नै देखाउँछ
आन्सर भयो। भयो सर, भयो भयो। अब कोबाट खोलेको छु मैले? अमितबाट होइन? अमितबाट। amit@mcc.com गर्ने अनि ओके गरिदिने यहाँनिर। अमित लगइन हुनुहुन्छ। अब यहाँ पर्मिसन दिनु मिल्छ ल अमित? मैले पर्मिसन दिँदा सबैलाई बुझ्नुभयो नि। केही नदिने भने तपाईँको अब रिड मात्रै दिने भन्दाखेरि रिड कसलाई दिने भन्दाखेरि एभ्री वानलाई दिने भन्दा हुन्छ। एभ्री वान भनेको सबैलाई होइन, अथवा कसलाई दिने ल? जस्तै म मान्यो सुमितलाई चाहिँ मान्ने म रिड मात्रै दिन्छु भन्दा पनि हुन्छ। सुमितलाई मात्र रिड मात्रै, अरूलाई केही प्रब्लम हुँदैन। सुमितलाई रिड मात्रै। कसैले मेरो चेन्ज गर्न चाहन्छ, म नहुँदाखेरि कसैले चेन्ज गर्न चाहन्छ भने यहाँ गएर तपाईँको आरएमएसलाई गएर राख्दाखेरि हुन्छ ल। आरएमएस एडमिनलाई म नहुँदाखेरि अथवा केही गर्दाखेरि म जब सब छोडेँ अथवा म केही भइहाल्यो भने चाहिँ यसले चेन्ज गर्छ। बुझ्नुभयो नि? अब मोर अप्सनमा गएर के गर्न सकिन्छ भने यहाँ अमितलाई पुट गर्नु, म आफैलाई पुट गर्नु, आरएमएसलाई चेन्ज गर्न सक्दिन्छ। डकुमेन्ट के गर्नु, प्रिन्ट गर्नु के गर्नु, मेरो इमेल एड्रेस यहाँ छ ल वास्तवमा। बुझ्नुभयो नि? बुझ्नुभयो? सुरुमा हामीले इमेल एड्रेस किन राखेको भन्दा नि यहाँ ब्ल्याङ्क हुन्छ क्या, के खाली भएन फेरि काम हुँदैन क्या। बुझ्नुभयो उपेन्द्र सर? ए मेन्डेटरी फिल्ड हो यो। डकुमेन्ट कहिले एक्सपायर गराउने त्यो पनि छ र एभ्री बेला रिडसम्म दिएन मैले। हेर्नु ल नर्मली के गर्छ र अब एभ्री वानलाई वास्तवमा पर्मिसनको यहाँ सिस्टम आयो। अलिक यहाँ तपाईँको ठुलो बनाइदिन्छु म। आन्सर जानुभयो क्या त सन्डास? भयो अमित भयो ल। यसलाई मैले सेभ गरिदिन्छु ल। यसलाई भइसक्यो, म सेभ गर्छु यसलाई, नेटवर्कमा सेभ गरिदिन्छु। 2.1 होइन 1.2 थियो। 1.2 अनि यहाँ म यहाँ गएँ, यहाँ सेभ गर्छु ल। त्यो भित्र भइराखेकोलाई पनि तपाईँको म त्यसलाई पनि प्रोटेक्सन दिनुपर्छ। अब त काम गर्न थाल्यो नि त होइन? त्यो माथिको फाइललाई पनि गर्न सक्यो। यो गजब रहेछ सर, यो राम्रो लाग्यो। पर्मिसन दिइदियो सक्यो। कसलाई दिने ल? यहाँनिर सबैलाई दिने भन्दा पनि हुन्छ, एकजनालाई दिने भन्दा पनि हुन्छ ल वास्तवमा। म एकजनालाई दिने गर्दा पनि हुन्छ ल वास्तवमा। म अमितको वास्तवमा सुमितलाई मात्रै दिन्छु म। अरू सबैलाई नो प्रब्लम छैन ल। अरू सबैलाई अब यहाँ जान्छु डकुमेन्ट म हेर्छु, एडमिनिस्ट्रेटरले हेर्छु यहाँ आउनु त आयो दुईटा। के आयो आएर वास्तवमा बुझ्नु भएन? यहाँ पर्मिसन छैन भन्दै हो। यहाँ हेर्नुहोस्,
अहिले भन्छ कहाँ लाइसेन्स लिएको उपचार हेर्नु त SRB 1.mcs देख्नुभयो server1.mc.com मा गएर WMCS मा गएर तपाईको लाइसेन्सिङको भेरिफाई गर्छ क्रेडेन्सियल परमिसन सिस्टमबाट चेक गर्छ भनेर बुझ्नुभयो नि हजुर उयो छ ल के गर्दैछ पायो तर सुमितले मतलब यो हेर्नु पाउँछ ल यसलाई तपाईको चेन्ज गर्नु यसलाई पाउँदैन ल वास्तवमा बुझ्नुभयो नि माइनस गरिदियो यहाँ अमित फाइल हजुर यहाँ तल पढ्नु न यहाँनिर पढ्यो सर परमिसन हुँदैछ is blocked allowed because the selection is blocked लक to block हैन लक्ड भ्यू पोजिसन यता गर्दा पनि हुन्छ नि यहाँ त यहाँ एडिट गर्नु पनि नदिने अरे कपी गर्नु नदिने अरे प्रिन्ट गर्नु नदिने सेभ गर्नु नदिने के गर्न सिर्फ के मात्रै गर्नु दिने रे भ्यू यो कपी गरेर लान्न सक्ने भयो सर हैन हो आन्सर सही भन्नुभयो के त फोटो खिच्दै हुने ल मोबाइलबाट बाहिरबाट स्क्रिनशट गर्नु भएको उपाय भएन हजुर हजुर सही रहेछ हो सर यो त अनुसारले बुझ्नुभयो कि अनुसार एकचोटि कपी गर्न खोज्नुहोस् त सर के भन्छ त्यसले राइट क्लिक गर्छु म खै कपी हैन मैले वर्ड फाइलै भनेको कि सर नेटवर्कबाट ए यो वर्ड फाइल त पाउँछ है भन्दा अन्त यो त अब यसमा कपी गरेर डेटामा राखेर गरौँ त के हुन्छ बुझ्नुभयो नि यो त कपी गर्नु पाएन तर भित्र माललाई के चेन्ज गर्नु पर्यो एडिट गर्नु पर्यो हेर्नु पर्यो भने पाएन बुझ्नु भएन अब आफ्नो रिसोर्समा ल्याएपछि ल्याएपछि के गर्ने मागिहाल्छ है भने यो त बाहिर लग्यो पनि त्यही हो नेटवर्क भन्दा बाहिर लग्यो पनि त्यही हो त्यही खोज्छ हैन सर हजुर त्यही खोज्छ त्यो सर्भरै खोज्छ र त्यस लाइसेन्सिङ सर्भर नेटवर्क भन्दा बाहिर लग्यो भने माइक्रोसफ्टै त हो नि जहाँ भने बुझ्नु भएन नेटवर्क बाहिर गयो भने तपाईँको त्यही खोज्छ र वास्तव यदि त्यो यो पब्लिकमा छ भने चाहिँ त यो पब्लिस भएको छ यो डोमेन भने चाहिँ दिँदाखेरि हुन्छ फेरि आन्सर नत्र यदि हामीले पब्लिस गरेर त्यसले बाहिर लगेर चाहिँ के गर्ने पाएन हैन पाएन बाहिर गर्दा त खोल्नै पाएन ल गजब रहेछ अफिस भन्दा बाहिर त्यसले त्यो खोल्नै नपाउने हुने भयो गजब हुने भयो त सर यहाँनिर चाहिँ त्यो अमितको पासवर्ड हाने भने लिन्थ्यो ए अमितको हातमा हुन्छ बुझ्नुभयो भएन सर्भर डोमेन भेट्छ भने त भयो हैन सर तर त्यस्तो नर्मली गर्दैन नि त त्यस्तो उपदेश तपाईँको एउटा मान्छेको लगइन भित्र अर्को त्यस्तो गर्दैन नि त दुवैजना मिली जसलाई दिएको उसैले गर्ने हो नि त्यो त दुवैजना मिले भनेको चाहिँ गर्छ नि त्यो अलिकति अनप्र्याक्टिकल कुरा हुन्छ र उपदेश हजुर तर जसको पनि पासवर्ड लिनु पर्छ यहाँ केही फरक पर्दैन यो अहिले भेरिफिकेसनमा आएको नि त पर यो अहिलेको भेरिफिकेसन लगइन चाहिँ हाम्रो तपाईँको यसले क्यारबोसले भेरिफाई गर्छ यो चाहिँ तपाईँको त्यो अघिको लाइसेन्सिङले गर्छ मतलब आरएमएस लाइसेन्सले बुझ्नु भएन हजुर पण्डित सर पुग्ने छ अलिअलि त्यो एडी सर्भरै गयो अब के फेलर भयो भने त्यो डकुमेन्ट हाम्रो उसमा भयो भने त्यो त एक्सेसिबलै नहुने भयो भने सर भेरिफिकेसन गर्न त्यही भएर त वास्तव सर्टिफिकेट सर्भरहरू मान्छेले किन्छ भने क्या त्यो रिस्क लिनु चाहँदैन क्या त्यो बुझ्नुभयो नि आन्सर बुझ्नुभयो हजुर बुझ्नुभयो भएन बुझ्यो अब इन केस त्यो गइदियो भने त रिस्की भयो नि त अनि के गर्ने कि त यसो गर्छ रेस्पोन्सिबिलिटी कसैको भएन यसो गर्छ सर हो एक्चुअली यसो गर्छ गरेर एडमिनिस्ट्रेटर गर्छु एडमिनिस्ट्रेटर खोल्छ र हाम्रो बुझ्नु होइन लोकल एडमिनिस्ट्रेटर कि एडमिनिस्ट्रेटर लोकल होला हो नि त यो भनेको यो त फरेस्ट एडमिनिस्ट्रेटर गरे इन्टरप्राइज एडमिनिस्ट्रेटर सबै एडमिनिस्ट्रेटर गरे डोमेन एडमिनिस्ट्रेटर गरे आन्सर यसले चेन्ज गर्नु खोज्छ ल के भन्छ आरएमएसले अब यसलाई पनि काम पठाएर लाइसेन्समा पठाएर बुझ्नुभयो भन्नु भएन के भन्छ आफूले चाहिँ पाउँछ पाउनु यसलाई प्रोभिजन दिएछ नि एभ्री वानमै आउँछ नि त यो आन्सर यो यसलाई पर्मिसन हुन्थ्यो भने त्यहाँनिर पासवर्डै माग्थेन नि होइन सर पर्मिसनै छैन यसलाई बुझ्नु यो त एभ्री वानमा पनि परेन रहेछ क्या आन्सर बुझ्नुभयो नि आरएमएसको
अनि त्यहाँनिर पर्मिसन भएको भए त्यो फाइलमा त पासवर्डै माग्थेन होला नि त त्यतिकै पर्मिसन नभए पनि सुमितलाई माग्थ्यो त वास्तवमा त्यही त यहाँ एकचोटि यसो गर्छ म सुमित @ उमेश यही सोध्नु भएको होइन यही सोधेको हुन्छ पर्मिसन त पर्मिसन छैन आन्सर बुझ्नुभयो हजुर हजुर छैन सुमितमै छैन नि बुझ्नुभयो नि हेर्न नपाउने भएको रहेछ यो सुमितमै छ त हेर्नु त यसको लागि मेल चाहिन्छ र अस्ति मेल थिएन मेल हामीले किन हाल्नु सुरु भन्ने नि डाइरेक्ट मेल गरिदिने भयो त्यसले नै यो फाइल सर्भरको पार्ट हो क्या यो बस्दा आन्सर फाइल सर्भर पार्ट हो कि धेरै इन्ट्रेस्टिङ छ होला यो सर्भर तपाईँको तर यो तपाईँहरूको लफडा आइरहेको छ क्या यो प्रब्लम आइरहेको छ त्यो म तपाईँको यो बिचमा यसो तपाईँको एउटा तपाईँको भित्र घुसाको आन्सर बुझ्नुभयो हजुर यो फाइल सर्भरको पार्ट होला यो हजुर फाइल सर्भर धेरै इन्ट्रेस्टिङ छ ल तपाईँको आन्सर हजुर कामको पनि छ सर